मिनी 4 प्रो टेस्टको लागि आएको छौँ हामी। यो मैले एक्टिभ ट्र्याकमा राखेको छु, अहिले फ्रन्टबाट ट्र्याक गरेर राखेको छु। अहिले मेरै अगाडि चाहिँ टक्क, म अब अलिक यता घुम्छु, देखिन्छ देखिँदैन होइन, म यता घुमिसक्दाखेरि ड्रोन पनि आफै घुम्छ। एक्टिभ ट्र्याक भइरहेछ, घुमेर अगाडि आउँछ, आफै आफै आइरहेछ, मैले केही गरेको छुइनँ। अब म यता फर्किन्छु, जता फर्किँ त्यति कुद्दैछु, अब अगाडि फर्काएर कुद्छु म। किचो किचो किचो, यहाँबाट यता फर्किन्छ अब, यताबाट आयो कुद्छु, यस्तो बाङ्गो बाङ्गो पनि कुद्छु, राम्रो काम गर्दो रहेछ यसको एल्गोरिदमले चाहिँ। आइरहेछ, म यता फर्किन्छु, कुद्छु एकछिन, वाइल कुद्छु अब, मैले केही चलाएको छुइनँ हातले, कुद्छु, कुदा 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 कुदा, हो त भाइ।